Hello everyone, welcome to the video of non-profit organization. This video is for grade 11 um, of my students of Alliance and the tuition group 2. So in this video, I'm going to solve the examination questions of non-profit organization. The video is very important. So let's start. सो योभन्दा अगाडि म भिडियो बनाउँदै थिएँ एक्जाम एक्सर्साइज 2 को क्वेसन रङ रहेछ, त्यसैले म यसलाई मेटिरहेको छु। त्यसमा मेरो लगभग 15 मिनट्स वेस्ट गयो। सो एक्जाम एक्सर्साइज 3 गराउनु होला। एक्जाम एक्सर्साइज 2 को क्वेसन चाहिँ रङ छ। क्वेसन गर्दा गर्दा क्वेसनमा इरर रहेछ। सो त्यसको लागि म डाटा मेट्दैछु यहाँनिर। ओके, सो नन प्रफिट अर्गनाइजेसन पुरानो क्वेसन्स अनुसार तिम्रो 10 मार्क्सको आउँथ्यो, लङ क्वेसन नै हो। र यो नयाँ अनुसार यो 8 मार्क्सको आउँछ होला, लङ क्वेसनमै आउँछ आयो भने। र यसमा तपाईलाई एउटा इम्पोर्टेन्ट कुरा के छ अथवा इजी पार्ट यसको के छ भन्दाखेरि तपाईलाई फाइनल एकाउन्ट आउँछ भनेपछि यो 99% तपाईको सल्भ भइहाल्यो। फाइनल एकाउन्ट र यसमा के डिफरेन्स छ खाली भन्दाखेरि यसमा पनि तपाईले वहाँ तपाईले प्रफिट एन्ड लस एकाउन्ट बनाउनु पर्छ। यहाँ प्रफिट एन्ड लस एकाउन्टको सट्टा इन्कम एन्ड एक्सपेन्डिचर एकाउन्ट बनाउनु पर्छ। त्यस्तै वहाँ तपाईले ब्यालेन्स सिट बनाउनु पर्छ, यहाँ पनि ब्यालेन्स सिट नै बनाउनु पर्छ, केही पनि फरक परेन। सो फरक यति छ कि हामी फाइनल एकाउन्ट गर्दाखेरि सबै हाम्रो जो एडिसनल इन्फर्मेसन हुन्थ्यो अथवा एडजस्टमेन्ट हुन्थ्यो त्यो सबै करेन्ट इयरको लागि हुन्थ्यो। त्यो सबै कुन इयरको लागि हुन्थ्यो? करेन्ट इयरको लागि हुन्थ्यो। तर यसमा खाली फरक के हो भन्दाखेरि यसमा इन्फर्मेसन तपाईलाई प्रिभियस इयरको पनि दिएको हुन्छ। र तपाईँ प्रिभियस इयर करेन्ट इयरमा एड गर्नुहुन्छ भने चाहिँ प्रिभियस इयरमा तपाईले लेस गर्नुपर्छ। करेन्ट इयरमा तपाईले लेस गर्नुभएको छ भने चाहिँ प्रिभियस इयरको तपाईँको आइटम तपाईँले के गर्नुपर्छ? एड गर्नुपर्छ। अपोजिट पहिला करेन्ट इयरमा के गर्नु थियो त्यो पत्ता लगाउनुहोस्। आउटस्ट्यान्डिङ होस् या फिर एडभान्स होस् या फिर प्रिपेड होस्, होइन, एक्रुड होस्, डेप्रिसिएसन होस्, के होस् त करेन्ट इयरको एड छ भने चाहिँ प्रिभियस इयरको लेस हुन्छ। करेन्ट इयरको लेस छ भने चाहिँ प्रिभियस इयरको एड हुन्छ। यति मात्र 1% डिफरेन्स हो, बाँकी सबै काम तपाईँले सेम गर्नुपर्ने हो। सो विदाउट एनी फर्दर डिले लेट्स मुभ टुवार्ड द क्वेसन। सो एक्जाम एक्सर्साइज 3 नै लिउँ। 2 चाहिँ रङ छ, त्यसमा तपाईँलाई अलाइन्समा तपाईलाई क्वेसन 2 नम्बर 2 म सच्याउन लगाउँछु। सच्याएर नै त्यसलाई तपाईँ गर्नु होला। सरी, रेकर्ड गर्दा मेरो 15 मिनट्स वेस्ट गयो। लास्टमा क्वेसनमा डाटाहरू नमिलेको रहेछ। 2 नम्बर क्वेसन हामी क्लासमा मिलाएर गर्छौँ या फिर एक्जाममा जुन क्वेसन आएको थियो त्यो एक्जामको क्वेसनलाई म पुट आउट गरिदिउँला। ओके, सो अ वेलफेयर एक्जाम एक्सर्साइज 3 है। अ वेलफेयर अर्गनाइजेसन हैज गिवन द फलोइङ ओपनिङ ब्यालेन्स सिट एन्ड रिसिट एन्ड पेमेन्ट एकाउन्ट एट द इयर एन्ड। सो यति कुरा बुझ्नु होला, जो ब्यालेन्स सिट दिएको हुन्छ तपाईलाई यसमा जहिले पनि प्रिभियस इयरको लास्ट इयरकै दिएको हुन्छ, किनकि करेन्ट इयरको त हामीले बनाउनु पर्ने हो। सो एक्जाममा भनोस् चाहे नभनोस् यसले मलाई केही फरक पर्दैन। अगर मलाई ब्यालेन्स सिट दिन्छ भनेपछि त्यो लास्ट इयरको नै हो, प्रिभियस इयरकै नै हो। र प्रिभियस इयरको ब्यालेन्स सिटमा हाम्रो इन्फर्मेसन पनि कहाँको हुन्छ? प्रिभियस इयरकै हुन्छ अथवा लास्ट इयरकै हुन्छ। सो यो बुझ्नु होला। सो ब्यालेन्स सिट एज अन 1 वैशाख 2070, त 1 वैशाख 2070 को हाम्रो ब्यालेन्स सिट दिएको छ। यसमा सरक्क हेर्नु मात्र होला। क्यापिटल छ, स्यालेरी ड्यू छ, क्रेडिटर्स छ, क्यापिटल एन्ड लाइबिलिटिजमा एसेटमा फर्निचर छ, इन्भेस्टमेन्ट छ एन्ड द क्यास अमाउन्ट छ। सो ठिक छ। त्यसमा रिसिट एन्ड पेमेन्ट एकाउन्ट दिएको छ, यसलाई अहिले हेरौँला। र रिक्वायर्डमा हामीलाई के बना भन्छ? इन्कम एन्ड एक्सपेन्डिचर अकाउन्ट। र अर्को के बना भन्छ हामीलाई? ब्यालेन्स सिट एज अन 31 चैत्र 2070। हेर्नुहोस् त, वैशाख 1 को ब्यालेन्स सिट दिएको थियो 2070 को, यो 31 चैत्रको। त ब्यालेन्स सिट जो दिएको छ त्यो लास्ट इयरकै नै हो। सो यसमा माथि चाहिँ नाम के लेख्नुहुन्छ? अब नाम नलेखे पनि हुन्थ्यो। यसको केसमा तपाईँको फर्मेटिङ यसरी नै भन्छ। यहाँ तपाईँले लेख्नु पऱ्यो वेलफेयर अर्गनाइजेसन फर द इयर इन्डेड कहिले भन्छ? 31 चैत्र 2070। 31 चैत्र 2070 यही त लेख्नु थियो प्रफिट एन्ड लस एकाउन्टमा। इन्कम एन्ड एक्सपेन्डिचर एकाउन्ट इज जस्ट लाइक प्रफिट एन्ड लस एकाउन्ट, नथिङ चेन्ज। सो इन्कम एन्ड एक्सपेन्डिचर एकाउन्ट यो भयो, यो फर्मेटिङ भयो है। पर्टिकुलर्स अमाउन्ट, पर्टिकुलर अमाउन्ट्स। पर्टिकुलर अमाउन्ट भन्दाखेरि हामी यसलाई यसरी लेख्न सक्छौँ। यसलाई यस्तो गरिदिनु होला सबभन्दा राम्रो। क्रेडिट साइड इज फर इन्कम, डेबिट साइड इज फर एक्सपेन्डिचर।
डेबिट साइडमा हामी एक्सपेन्डिचर लेख्न सक्छौँ। यहाँ अमाउन्ट तपाईँलाई थाहा छ उहाँ डेबिट छ, यसलाई हामी इन्कम साइड लेखिदिन्छौँ। सो यसले हामीलाई केही पनि फरक पार्दैन। इन्कम एक्सपेन्डिचर देखाउँदाखेरि हामीले यसरी देखाउने क्रेडिट साइड हामी प्रफिट एन्ड लस एकाउन्ट पर्टिकुलर अमाउन्ट डेबिट साइड इज फर एक्सपेन्डिचर, क्रेडिट साइड इज फर इन्कम है, जस्ट लाइक प्रफिट एन्ड लस एकाउन्ट। र ब्यालेन्स सिटको पनि फर्मेट बनाइदिनु होला। यहाँ माथि लेख्नुहोस् वेलफेयर अर्गनाइजेसन एज अन 31 चैत्र 2070। बस ब्यालेन्स सिटको क्यापिटल एन्ड लाइबिलिटिज अमाउन्ट एसेट एमाउन्ट। सो यो फर्मेटिङ तपाईँलाई अलरेडी नै थाहा छ, यो पहिलेबाट गर्दै आएको काम हो। ल अब क्वेसनलाई पढौँ। क्वेसनलाई जहिले पनि स्टार्ट गर्ने रिसिप्ट एन्ड पेमेन्ट एकाउन्टबाट। क्वेसनलाई जहिले पनि स्टार्ट गर्ने रिसिप्ट एन्ड पेमेन्ट एकाउन्टबाट। र पहिलो कुरा के चेक गर्ने, जो पुरानो ब्यालेन्स सिटको क्यास दिएको छ हाम्रो 87,000, यो रिसिप्ट एन्ड पेमेन्ट एकाउन्ट भनेको 100% क्यास एकाउन्ट है। डेबिट साइड पैसा आएको साइड तपाईँलाई थाहा छ, सिङ्गल कलम क्यास बुक बनाउनु भयो, डबल कलम क्यास बुक बनाउनु भयो, ट्रिपल कलम क्यास बुक बनाउनु भयो होइन, क्यास एकाउन्ट पनि बनाउनु भयो, त्यो सबै सेम थियो। डेबिट साइड भनेको पैसा आउने साइड, क्रेडिट साइड भनेको पैसा जाने साइड। हेर्नुहोस् त यहाँ डेबिट साइडमा त्यही भएर रिसिप्ट लेखिएको होला, क्रेडिट साइडमा पेमेन्ट लेखिएको होला। रिसिप्ट भनेको पैसा आउने साइड, पेमेन्ट भनेको पैसा तिरेको साइड। र यसको ब्यालेन्स जो दिएको छ 87,000 माथिको ब्यालेन्स सिटमा भएको क्याससँग मिल्नुपर्छ। यो माथिको क्यासमा ब्यालेन्स सिटमा कति दिएको छ हेर्नुहोस् त, यो कति दिएको छ 87,000, त तल ब्यालेन्स बिडिएन कति दिएको छ 87,000। अगर यो मिलेको छैन भने चाहिँ क्वेसन रङ छ, तपाईँले इक्जामिनरलाई सोध्नु पर्ला। यो 100% मिल्नै पर्छ है। सो पुरानो क्यासको ब्यालेन्स कति छ हाम्रो 87,000, त त्यही पुरानो क्यासको ब्यालेन्स हामीले यहाँ कति लिनु पर्यो 87,000 नै लिनुपर्ने हुन्छ। ओके, सो अगाडि बढौँ। अब 87,000 भयो। अब यसमा हेर्नुहोस् के आइटम दिएको छ। सब्सक्रिप्सन, डोनेसन, यो पैसा आएको है, सब्सक्रिप्सनको पैसा आएको हो, डोनेसनको पनि पैसा आएको हो, इन्ट्रान्स फीको पनि पैसा आएको हो, इन्ट्रेस्टको पनि पैसा, ब्याजको पैसा पनि आएको, स्यालेरी पैसा तिरेको, पेमेन्ट, भाडाको पैसा तिर्नुभयो, फर्निचर किन्नुभयो 60,000, फोटोकपी मसिन किन्नुभयो 50,000 को, र अब तपाईँसँग क्यासको ब्यालेन्स कति बचेको छ 1 लाख को। अब आउनुहोस् एडिसन इन्फर्मेसनमा। एडिसन इन्फर्मेसनमा तलको कुरालाई माथि टिकिङ गरिदिने, जहाँ जहाँ त्यो इन्फर्मेसन छ त्यसलाई बुकमा टिकिङ गर्नु होला। जस्तै म तपाईँलाई फाइनल एकाउन्ट गराउँथेँ। सो फर्स्टमा दिएको छ 50% अफ इन्ट्रान्स फी एन्ड डोनेसन आर टु बी क्यापिटलाइज। त इन्ट्रान्स फी र डोनेसनलाई तपाईँले यसरी टिक लगाउनु पऱ्यो बुकमा, पोइन्ट नम्बर आई भनेर यो दुईटामा यसरी टिक लगाउनु होला है। सो यसलाई क्यापिटलाइज गर्ने भन्छ है। क्यापिटलाइज भने चाहिँ क्यापिटलमा लगेर जोड दिने भनेको। सो ठिक छ, 50% मात्र है, बाँकी 50% चाहिँ हामीले दुईवटा डोनेसन पढाएको थियौँ होइन, जेनरल र स्पेसिफिक। त स्पेसिफिक भयो, स्पेसिफिक क्यापिटलाइज गर्नु भनेको चाहिँ स्पेसल भयो है। क्यापिटलाइज गर्नु भनेको स्पेसललाई हामी जहिले पनि क्यापिटलमा लगेर जोड्छौँ, त्यसलाई हामी क्यापिटल रिसिप्ट मान्छौँ, रेभेन्यू रिसिप्ट मान्दैनौँ है। सो त्यसपछि आउनुहोस् प्रोभाइड 15% अन डेप्रिसिएसन अन फर्निचर एन्ड फोटोकपी मसिन। त माथि यो फर्निचरमा टिक लगाइदिनुहोस्, जहाँ जहाँ त्यो इन्फर्मेसन भेट्नुहुन्छ यसलाई टिक लगाइदिनुहोस्। अनि त्यसो एउटा फोटोकपी मसिन यहाँ तल, यहाँ पनि फर्निचर भने टिक लगाइदिनुहोस्, यहाँ पनि फोटोकपी मसिनमा टिक लगाइ, सबैमा टिक लगाइदिनु, जहाँ जहाँ त्यो इन्फर्मेसन भेट्नुहुन्छ सबैमा पोइन्ट नम्बर 222 टिक लगाइदिनुहोस्। तपाईँलाई यसले काम गर्न सजिलो हेल्प गर्छ। र लास्ट आइटम छ हाम्रो सब्सक्रिप्सन ड्यू फर द पिरियड 5,000। त सब्सक्रिप्सन जहाँ जहाँ देख्नुहुन्छ त्यहाँ टिक लगाइदिनुहोस् सब्सक्रिप्सन है। त यहाँ हाम्रो यहाँ मात्र देखिएको छ सब्सक्रिप्सन 95,000। सो भयो। अब हामी मुभ गर्न सक्छौँ सिधै क्वेसनमा। त क्वेसन स्टार्ट गर्दाखेरि जहिले पनि तपाईँले रिसिप्ट साइडबाट स्टार्ट गर्नु पऱ्यो है, रिसिप्ट एन्ड पेमेन्ट साइडबाट। सो स्टार्ट गरौँ। फर्स्टमा हामीलाई दिएको छ क्यास ब्यालेन्स, यो त ब्यालेन्स भयो, यसको हामीलाई काम छैन। सेकेन्डमा सब्सक्रिप्सनको कति इन्कम कमाउनु भएको छ, रिसिप्ट भनेको त इन्कम हो 95,000। त सब्सक्रिप्सन हाम्रो लागि के हो, इन्कम हो। सब्सक्रिप्सन हाम्रो लागि के हो मैले पढाएको थिएँ, रेभेन्यू रिसिप्ट हो। त यहाँ लेख्नु पऱ्यो तपाईँले बाई सब्सक्रिप्सन त इन्कम हो। त सब्सक्रिप्सनको कति क्यास पाउनु भएको छ हेर्नुहोस् त 95,000 पाउनु भएको छ। अब यहाँ तपाईँले माथि कहीँ सब्सक्रिप्सन ब्यालेन्स सिटमा देखिरहेको छ छैन। अगर ब्यालेन्स सिटमा देखिरहेको छ भने त्यो लास्ट इयरको डाटा हो, यहाँ अहिले देखिएको छैन त मैले छोडिदिएँ, ब्यालेन्स सिटमा कहीँ छैन। अब अरू सब्सक्रिप्सन कहीँ देखिएको छ, एडिसनल इन्फर्मेसनमा देखेको छ। एडिसनल इन्फर्मेसनमा दिएको इन्फर्मेसन जहिले पनि करेन्ट इयरको लागि हुन्छ, केही पनि भनेन भने चाहिँ दिस इज अलवेज फर करेन्ट इयर। फाइनल एकाउन्टमा हामीले एडिसनल इन्फर्मेसन गरेका थियौँ नि है, त्यो करेन्ट इयरकै मानेर गरेका थियौँ। त सब्सक्रिप्सन ड्यू फर द पिरियड भनेको करेन्ट इयरको लागि। त
त ड्यू भनेको सब्सक्रिप्सनको पैसा पाउन, ड्यू भनेको मिन्स आउटस्ट्यान्डिङ सब्सक्रिप्सन ड्यू फर द पिरियड 5000। त आउटस्ट्यान्डिङ सब्सक्रिप्सनलाई हामी के गर्छौँ, करेन्ट इयरको जोड्छौँ, एड आउटस्ट्यान्डिङ अथवा सब्सक्रिप्सन ड्यू फर करेन्ट इयर, आउटस्ट्यान्डिङ लेख्नुहोस् या फिर त्यही लेखेको लेखिदिनुहोस्, सब्सक्रिप्सन ड्यू। अब यहाँ ठाउँ पुग्दैन त्यसैले यसरी लेख्नुपर्छ, सब्सक्रिप्सन ड्यू फर करेन्ट इयर। करेन्ट इयरको कति ड्यू भन्छ अहिले, 5000। करेन्ट इयरको भएर मैले एड गरेँ। अगर यो प्रिभियस इयरको भइदियो भने मैले लेस गर्थेँ। प्रिभियस इयरको डाटा दिएको छैन, यसलाई यहीँ निप्टाइदिनुहोस्। यो आयो मेरो 1 लाख रुपियाँ, यो आयो मेरो के 1 लाख रुपियाँ। बुझ्नुभयो होला। करेन्ट इयरको छ भने एड, अगर सब्सक्रिप्सन ड्यू फर लास्ट इयर भनिदिएको भए मैले के गर्थेँ, लेस गर्थेँ है। सो यतिमा 1 लाख। अब मलाई भन्नुहोस् एडिसनल इन्फर्मेसनमा आएको कुरा दुई ठाउँमा जानै पर्छ। त सब्सक्रिप्सन ड्यू भन्नाले के, सब्सक्रिप्सनको पैसा पाउन बाँकी छ। ड्यू भनेको आउट, इन्कमको केसमा पाउनु बाँकी हुन्छ है, खर्चको केसमा तिर्न बाँकी हुन्छ। पाउनु बाँकी छ भने चाहिँ मेरो लागि के भयो, त्यो एसेट भयो। त एसेटमा देखाउनु पऱ्यो, त्यो पनि करेन्ट एसेटमा। त्यसैले यहाँ तल देखाइरहेको छु म सब्सक्रिप्सनलाई, सब्सक्रिप्सन ड्यू कति छ, 5000। त दुई ठाउँमा आइहाल्यो। यो त हाम्रो पुरानै रुल हो है। करेन्ट इयरको डाटा एडिसनलमा आएको छ भने चाहिँ दुई ठाउँमा जान्छ। सो पहिलो क्वेसन एकदम स्लोली गर्नु होला, 2-3वटा प्र्याक्टिस गर्ने बित्तिकै इट विल बी भेरी इजी। सो अगाडि बढौँ। सब्सक्रिप्सनको काम भइहाल्यो हाम्रो। अर्को चाहिँ हाम्रो डोनेसन। त डोनेसन पनि के हो, इन्कम हो। केही पनि भनेको छ भने चाहिँ हामी डोनेसनलाई के मान्छौँ, इन्कम। डोनेसनको पैसा जस्तै शिवपुरी धाममा पैसा डोनेसन दियो, भगवान्लाई पैसा चढायो, त्यो डोनेसन हो। यहाँ लेख्नुहोस् बाई डोनेसन 20,000। अब यसमा ध्यान दिएर होला, यसमा क्यापिटलाइज गर भन्छ, लेस क्यापिटलाइज जहिले पनि लेस हुन्छ। यसलाई क्यापिटलमा देखाउने, क्यापिटलाइज्ड लेख्नुपर्छ यसलाई, क्यापिटलाइज्ड 50%। त 20,000 को 50% कति हुन्छ, 10,000। 50%लाई क्यापिटलाइज गर भनेको। त हाम्रो इन्कम जम्मा कति मात्र भयो, 10,000 है। अब डोनेसनलाई यता क्यापिटल फन्ड, यहाँ तपाईँको क्यापिटल फन्ड भनेर आयो होला, पछि हामी लिन्छौँ। क्यापिटल फन्ड कति छ, उस्तै पनि दिएकै छ क्वेसनमा, ल्याइदिनुहोस्। क्यापिटल फन्ड कति छ हाम्रो, कति छ, 1.5 लाख रुपियाँ। त्यो 1.5 लाखलाई यहाँ देखाइदिनुहोस् अहिले। क्यापिटल फन्ड, क्यापिटल त क्यापिटलमै देखिन्छ। यसमा एड के गर्नु पर्यो, डोनेसन क्यापिटलाइज। भर्खरै हाम्रो डोनेसनलाई के गर्यो, क्यापिटलाइज। क्यापिटलाइज भनेको क्यापिटलमा लगेर जोड भनेको। कति क्यापिटलाइज गऱ्यौँ, 10,000 है। सो 20,000 डोनेसन पाएको थियौँ, त्यसमा 10,000 चाहिँ क्यापिटल डोनेसन हो है, कुनै काम गर्नलाई दिएको, पर्टिकुलर काम गर्नलाई दिएकोलाई हामी क्यापिटलाइज भन्छौँ। त डोनेसन पनि भयो। अर्को छ इन्ट्रान्स फी 40,000। त इन्ट्रान्स फी पनि हाम्रो लागि के हो, इन्कम हो। बाई इन्ट्रान्स फी 40,000। अब ध्यान दिएर हेर्नु होला, यसलाई पनि क्यापिटलाइज गर भन्छ। सेम काम गर्नु पर्यो। क्यापिटलाइज भनेपछि लेस क्यापिटलाइज्ड। यहाँ ठाउँ पुग्दैन, तपाईँहरू मिलाएर गर्नु होला। क्यापिटलाइज मिन्स 50% क्यापिटलाइज गर्नुपर्ने हो, द्याट इज 20,000। क्यापिटलाइज भनेको क्यापिटलमा लगेर जोड्ने, दिस इज 20,000 है। त्यस्तै यहाँ तल क्यापिटलाइजमा लगेर हालिदिनुहोस्। यहाँ पनि फेरि एड लेख्नु पर्ला। अब लेख्नु पर्यो तपाईँलाई इन्ट्रान्स फी क्यापिटलाइज, इन्ट्रान्स फी क्यापिटलाइज्ड 20,000। सो यो पनि क्यापिटलाइज भयो। बस काम गर्दै जाने हो। दुई ठाउँमा इन्ट्री गर्नुपर्छ। दुई ठाउँमा एडिसनमा आएको, दुई ठाउँमा भइहाल्यो। एउटा हामीले माथि घटायौँ, तल क्यापिटलमा ल्याएर जोड्यौँ। त्यसपछि आउनुहोस्, डोनेसन पनि भयो, इन्ट्रान्स फी। त इन्ट्रेस्ट त हाम्रो लागि के हो, इन्कम हो है। इन्ट्रेस्ट त हाम्रो लागि सिधा सिधा के हो, ब्याज पाउनु। ब्याज पाउनु भनेको हाम्रो लागि के हो, इन्कम हो। सो यसमा केही पनि एडिसनल इन्फर्मेसन छैन, बाई इन्ट्रेस्ट 5,000। त इन्कममा देखाइदिएँ मैले, रिसिट भनेको त इन्कम साइड हो सबै। सो इन्कम साइड हाम्रो सकियो। अब आउनुहोस् पेमेन्ट साइडमा। त स्यालेरिज दिएको छ, स्यालेरिज 25,000 खर्च हो है, टु स्यालेरिज। अब ध्यान दिनु होला, स्यालेरिजको इन्फर्मेसन त्यहाँ बाहेक अरू तल माथि कहीँ दिएको छ, हेर्नुहोस् त, त्यहीँ मात्र छ भने सकियो। अगर एडिसनल इन्फर्मेसनमा केही इन्फर्मेसन दिएको छ भने त यसमा दाग लगाउनु पर्ला, या फिर पुरानो ब्यालेन्स सिटमा पनि केही स्यालेरीको इन्फर्मेसन दिएको छ, त्यो पनि चेक गर्नु पऱ्यो। हेर्नुहोस् त, पुरानोमा चाहिँ यहाँ स्यालेरी ड्यू भन्छ, पुरानो ब्यालेन्स सिटमा। सो त्यसैले यसलाई पनि दाग लागेको मान्नुपर्छ। टु स्यालेरिज यहाँ कति लेख्छु म, 25,000।
लेस, अब लेस हो या फिर के हो यसरी पत्ता लगाउनुपर्छ हामीले, ध्यान दिनु होला। स्यालेरी ड्यू भनेको के हो, स्यालेरी तिर्न बाँकी छ, आउटस्ट्यान्डिङ। स्यालेरी ड्यू भनेको त आउटस्ट्यान्डिङ स्यालेरी हो। अब तपाईँ यो भन्नुहोस् आउटस्ट्यान्डिङ स्यालेरीलाई होइन स्यालेरी तिर्न बाँकी छ, स्यालेरी तिर्न बाँकी छ भने त त्यो खर्च हो। हामी करेन्ट इयरको भइदिएको भए यसलाई के गर्थ्यौँ, एड गर्थ्यौँ। आउटस्ट्यान्डिङ स्यालेरीलाई हामी के स्यालेरी ड्यू भन्नु र आउटस्ट्यान्डिङ स्यालेरी भन्नु एउटै हो, लाइबिलिटिजमा देखाएको छ होइन, तिर्न बाँकी छ। अगर यो करेन्ट इयरको भइदियो भए हामी यसलाई के गर्थ्यौँ, एड गर्थ्यौँ, आउटस्ट्यान्डिङलाई एड गर्थ्यौँ, प्रिपेडलाई हामी लेस गर्थ्यौँ, आउटस्ट्यान्डिङलाई हामी एड गर्थ्यौँ। फाइनल एकाउन्टमा सम्झाइएको छ यो। सो तर यो इन्फर्मेसन कहाँ पाउनुभयो तपाईँले, पुरानो ब्यालेन्स सिटमा। त पुरानो ब्यालेन्स सिट भनेको त लास्ट इयरको डाटा हो, पुरानो ब्यालेन्स सिट भनेको लास्ट इयरको डाटा हो। त करेन्ट इयरमा एड गर्नुहुन्थ्यो भने चाहिँ लास्ट इयरमा के गर्नुहुन्थ्यो, लेस गर्नुहुन्थ्यो। त्यसैले यहाँ तपाईँले यसलाई लेस लेख्नु पर्ला, स्यालेरी ड्यू अफ लास्ट इयर, एलवाई लेखिदिएँ मैले लास्ट इयर है, तपाईँलाई बुझ्नलाई सजिलो होस् भनेर। कति ड्यू छ स्यालेरी ड्यू 2000, यो मिस्टेक नगर्नु होला है। सो 2000 त्यहाँ हाम्रो 23000 मात्र देखिन्छ। करेन्ट इयरको पत्ता लगाउनुहोस्, लास्ट इयरको अटोमेटिकली पत्ता लाग्छ। अरू स्यालेरीको इन्फर्मेसन कहीँ पनि छैन। त हाम्रो स्यालेरीको काम सक्यो। अर्को रेन्ट छ 12000, खोजिहाल्नु होला कहीँ छ माथि, रेन्ट माथि पनि छैन तल पनि छैन। त यो खर्च भयो बाहिर, टु रेन्ट 12000 देखाइदिनुहोस्, टु रेन्ट कतिको खर्च हो 12000। अर्को इन्फर्मेसन अब आउनुहोस् फर्निचर पर्चेज। त फर्निचर के हो, एसेट हो। फर्निचर किन्नु त खर्च होइन नि, एसेट हो। त एसेटलाई, एसेटको काम निप्टाउनुहोस्। फर्निचर, पुरानो फर्निचर कतिको छ हेर्नुहोस् त, पुरानो फर्निचर कति छ 45000, पुरानो फर्निचर कतिको छ 45000 र नयाँ फर्निचर कतिको किन्नुभयो 60। 60 र 45 कति भयो, 1,05,000 है। त फर्निचर एसेट हो, एसेटमा लगेर देखाउनुहोस्। यहाँ फर्निचर लेख्नुहोस्, यो त पुरानो फर्निचर भयो 45000 को। यसमा तपाईँले के गर्नु पऱ्यो, एड, किनेपछि फर्निचर बढ्छ। त कतिको फर्निचर किन्नुभयो 1,05,000 को। अब डेप्रिसिएसन काट्नु पर्ला, लेस डेप्रिसिएसन कति पर्सेन्ट काट भन्छ क्वेसनले भन्छ, मैले भन्दैन। डेप्रिसिएसन कति पर्सेन्ट काट्ने भन्छ, 15%। सो यसमा डेप्रिसिएसन काटिदिनुहोस् 15%। 1,05,000 को 15% कति हुन्छ, 1,05,000 को इन्टु 0.15, 15%, 15,750। सो यो आयो हाम्रो 15,750। यसबाट 1,05,000 घटाउनु पऱ्यो, माइनस 1,05,000। त कति ब्यालेन्स आयो, 89,250, 89,250। अब तपाईँलाई थाहा छ डेप्रिसिएसन काट्ने हो भनेपछि हामीले, तपाईँले विचार गर्नुभयो डेप्रिसिएसन काट्यो भने चाहिँ हाम्रो यो पनि के हो, खर्च पनि हो नि डेप्रिसिएसन होइन। सो डेप्रिसिएसनलाई हामी कहाँ देखाउँछौँ, एक्सपेन्डिचरमा, टु डेप्रिसिएसन अन फर्निचर है। एडिसनल इन्फर्मेसनमा आएको दुई ठाउँमा जान्छ, एडिसनमा आएको त दुई ठाउँमा जानै पर्छ। हाम्रो 15,750, 15,750। सो अगाडि बढौँ, इन्कम एन्ड एक्सपेन्डिचरमै छौँ हामी अहिले। बस इन्कम एक्सपेन्डिचर चिन्ने त हो नि, त्यहाँ रिसिभ पेमेन्ट छ। अर्को के छ, हाम्रो फोटोकपी मसिन पर्छ। त मसिन पनि के हो हाम्रो लागि, एसेट हो। माथि फोटोकपी मसिन छ छैन नि है, त्यो पनि एसेट हो। फोटोकपी मसिनलाई हामीले कहाँ देखाउनु पऱ्यो, यता एसेटमा है। लेख्नुहोस् फोटोकपी मसिन कतिको छ हाम्रो, फोटोकपी मसिनलाई हेर्नुहोस् कतिको किन्नु भएको छ, 50,000 को। त यसको पनि डेप्रिसिएसन काट्नु पर्ला, लेस डेप्रिसिएसन कति हो, 15%। त 15 × 50, 7,500 भयो। सो 42,500। सो यसको डेप्रिसिएसन पनि माथि देखाउनु पर्ला, टु डेप्रिसिएसन अन मसिन, टु डेप्रिसिएसन अन फोटोकपी मसिन 7,500। सो इट्स भेरी इजी। सो त्यही काम हो, पुरानै काम त हो नि है। एडिसनल इन्फर्मेसनमा आएको दुई ठाउँमा जान्छ। अब अगाडि बढौँ। अर्को के छ हाम्रो, ब्यालेन्स सिट। यो त क्यास ब्यालेन्स हो। अब योपालि हामीसँग क्यास कति बच्यो, 1,00,000 रुपियाँ है। त क्यास के हो, सम्पत्ति, टु ब्यालेन्स सिट के हो। जस्तै माथिको ब्यालेन्स, यो पुरानो सालको ब्यालेन्स सिट 87,000 क्यास मिलेको थियो। त योपालि हामीसँग क्यास कति बच्यो, 1,00,000। त क्यास त मेरो लागि एसेट हो। यो क्यास के भयो मेरो, 1,00,000 रुपियाँ। सिडी जहिले पनि करेन्ट एसेट हुन्छ है, रिसिट एन्ड पेमेन्ट। अब क्यास कति बच्यो तपाईँसँग, 1,00,000 रुपियाँ।
बाई ब्यालेन्स सिडी जो बचेको छ। सो यो पनि भयो। अब यो सबै काम रिसिभ एन्ड पेमेन्टको पनि सकायो, एडिसनको काम सकायो कि सकाएन हेर्नुहोस् त। एडिसनको काम पनि हाम्रो सबै सकि नै हाल्यो। अब बच्यो खालि पुरानो ब्यालेन्स सिटको केही आइटम बच्छ कि बच्दैन त्यो चेक गर्नु पऱ्यो। क्यापिटल हामीले लिइसक्यौँ, स्यालेरी ड्युलाई पनि हामीले लिइसक्यौँ, क्रेडिटर छुटेको छ। क्रेडिटर भनेको जसबाट हामी सामान उधारमा किन्यौँ त्यसलाई पैसा तिर्न बाँकी छ। त यो क्रेडिटरलाई जस्ताको जस्तै सारिदिनुहोस् है। यहाँ हामी क्रेडिटर लेख्छौँ। क्रेडिटरको 30,000 तिर्न त अलि पनि बाँकी छ, योपालि हामीले तिरेको छैनौँ। त पुरानो ब्यालेन्स सिटको आइटम चलाउनु भएको छ नि त्यसलाई छोडिदिने, चलाएको छैन भने त्यसलाई फेरि लिनु पर्ला। फर्निचर हामीले लिइसकेँ, इन्भेस्टमेन्टलाई लियौँ, लिएको छैनौँ। त इन्भेस्टमेन्टलाई पनि लिनु पऱ्यो। इन्भेस्टमेन्टलाई कहाँ लिनु पऱ्यो? ब्यालेन्स सिटमा। इन्भेस्टमेन्ट यहाँनिर आउँछ तपाईँहरूको, यहाँनिर लिनु होला इन्भेस्टमेन्ट। जहाँनिर त्यो लिएको छ त्यहाँनिर लिने हामीले 50,000 इन्भेस्टमेन्ट। सो इन्भेस्टमेन्ट पनि सक्यो। अरू केही आइटम छुट्यो र? केही पनि आइटम छुटेन। अब बस मैले इन्कम एन्ड एक्सपेन्डिचरलाई क्लोज गर्नु पऱ्यो। इन्कम एक्सपेन्डिचरलाई क्लोज गर्नुहोस् अनि ब्यालेन्स सिट ट्याली हुनु पऱ्यो। सो यहाँ इन्कम एन्ड एक्सपेन्डिचरलाई हामी क्लोज गर्छौँ। त इन्कम कति छ यो? 1,10,000, 1,30,000, 1,40,000 सरी यो मैले यहाँ देखाइदिएँ क्यासलाई, सरी है। यो क्यास यहाँ होइन, यो क्यास देखाउनु पर्ने तल हो ब्यालेन्स सिटमा। इन्कम एन्ड एक्सपेन्डिचर देखाइदिन्छु, यहाँ आउँछ क्यास है। यो क्यास 1,00,000 को यहाँ आउँछ। क्यास त एसेट हो नि है। यो कुन वाला भन्छ? ब्यालेन्स सिडी वाला, ब्यालेन्स सिडी रिसिट एन्ड पेमेन्टको जहिले पनि यही लिने। सो अब यसलाई इन्कमलाई जोडौँ। 1,10,000, 1,30,000, 1,35,000। हाम्रो यहाँ इन्कम कति आयो? 1,35,000। इन्कम नै बढी आउँछ होला। 1,35,000बाट खर्च घटाइदिनुहोस्। 23 र 12 कति भयो? 35। 35 र 7 42,500। 42,500 र 42,500 प्लस 15,700, 15,750, 58,250 आयो। यसबाट हामीले कति घटाउनु पऱ्यो? 1,35,000। सो हाम्रो इन्कम कति आउनु पऱ्यो? 76,750 है। यसलाई हामी भन्छौँ टु सरप्लस। यसलाई हामी के भन्छौँ? बढी आएपछि सरप्लस, इन्कम आयो भने चाहिँ सरप्लस, उब्रियो भन्न खोजेको। 76,750, 76,750। कम आयो भने चाहिँ यता लस आयो भने चाहिँ त्यसलाई हामी डेफिसिट भन्छौँ अथवा सर्टेज पनि भन्छौँ है। बढी आएपछि सरप्लस, कम आएपछि सर्टेज। त यसलाई हामीले क्यापिटलमा, यो कसको पैसा हो? मालिकको पैसा हो नि। सरप्लस पनि, सरप्लस कसको पैसा? मालिकको पैसा। 76,750, 76,750। यो सबै जोडिदिनुहोस्। 1,50,000 प्लस 10,000 1,60, 1,80, 1,80 मा 76 जोड्नु पऱ्यो। 1,80 प्लस 76,750 यो आयो 2,56,000, 2,56,750। सो ब्यालेन्स सिट मिल्नु पऱ्यो। 2,56,750। अब त्यस्तै यहाँ पनि मिल्नु पऱ्यो। अब यो चाहिँ क्यालकुलेटर टोटल लगाउनु पर्ला। 89,250 प्लस 42,500 प्लस 55,000 प्लस 1,00,000, 286,750, 286,750। मैले 30,000 यो लिएन। 60 यो जोडेँ कि जोडेन मैले? ओहो, यो 286 नै आउँछ है। यो पनि यहाँ मैले जोडेन। यो 1,80,000 प्लस 76,750। यो 2,56,750 यहाँ माथि आएको हो। 2,56,750 माथि आएको। यसमा 30,000 जोड्नुहोस्। यो 286 नै आउँछ। यो तपाईँको 10 मार्क्स हो। अब नयाँ मोडुल अनुसार यो 8 मार्क्सको आउँछ। योभन्दा पनि इजी आउँछ अझ। 8 मार्क्स भने त मार्क्स कम भयो, योभन्दा पनि इजी आउनु पऱ्यो इक्जाममा आयो भने है। सो यसपछि म तपाईँलाई फेरि एउटा क्वेसन गरेर देखाउँछु। आज साँझ इभिनिङ भिडियोमा म हालिदिन्छु तपाईँलाई बढी क्ल्यारिटी आउँछ। पहिलो क्वेसन हो, अलिकति कन्फ्युजन रहला। यसलाई बार बार रिपिट गरेर हेर्नु होला। फेरि तपाईँलाई चाहिँ
इक्जाम एक्सर्साइज 3 हमक भयो इक्जाम एक्सर्साइज 4 को भिडियो चाहिँ म पठाउँछु तपाईँहरूलाई है। सो 1-2 दिनमा सकाउनु पऱ्यो अनि गभर्मेन्ट एकाउन्टिङतिर मुभ गरेर हामी 90% मात्र कोर्स सक्छौँ, त्यही नै इक्जाममा आउँछ, सबै पढाउन नभ्याइने भयो। सो 90%मा जो तपाईँलाई 12मा बढी काम लाग्छ त्यसलाई नै बढी ध्यान दिन्छु र यो सिएमा त तपाईँको मोस्ट इम्पोर्टेन्ट नै छ। यो सिएमा पनि काम लाग्छ, जो सिए पढ्ने हो त्यसले त्यो नन प्रफिट हेर्नै पर्ला किनकि गाह्रो टपिक हो यो। सो वान अफ द गाह्रो टपिक, यसलाई त्यसरी मैले लास्टमा लिएको। यसपछि सिधै हाम्रो गभर्मेन्ट एकाउन्टिङ बच्यो, नेपाल राष्ट्र ब्याङ्कको अथवा सरकारको कसरी एकाउन्टिङ गर्ने भनेर। यो चाहिँ अहिलेसम्म हामी काम गर्दैथ्यौँ बिजनेस इन्भाइरोमेन्टको अथवा नन बिजनेस इन्भाइरोमेन्टको नन गभर्मेन्ट पार्ट गर्दैथ्यौँ हामीहरू, अब गभर्मेन्ट पार्ट गर्छौँ। ल थ्याङ्क यू। सो 25 मिनटको भिडियो भइसक्यो, थ्याङ्क यू।